नमस्कार। कार्यक्रम विशेष परिसंवादमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम विशेष परिसंवाद समसामयिक विषयवस्तु र राजनीतिक विषयवस्तुसँग केन्द्रित रहेर हामी छलफल गर्ने गर्दछौँ र विशेष परिसंवादमा आजको हाम्रो अतिथि हुनुहुन्छ, विशेष व्यक्तित्व हुनुहुन्छ। म तपाईहरुलाई जानकारी गराउँ, 2049 सालदेखि 54 साल र 54 सालदेखि 2058 सालसम्म हेटौडाको नगरपालिकाको नेतृत्व गरेर हेटौडालाई एक किसिमको नमुना सहरका रूपमा विकासको रेखा कोर्नुभएका त्यस्तो व्यक्तित्व जो नेपालको राजनीतिक परिदृश्यमा पनि विभिन्न ढङ्गले चर्चा र परिचर्चामा रहनुभयो र विभिन्न ढङ्गले उहाँको राजनीतिक वृत्तमा पनि चर्चा हुने गर्छ र विकास निर्माण सँगसँगै समृद्धिको यात्राका लागि उहाँको नाम अग्रपङ्क्तिमा रहन्छ। र त्यति मात्रै होइन, परिवर्तनको एक किसिमको संवाहकका रूपमा र परिवर्तनलाई आत्मसात गर्दै नवीन अभ्यासका उदाहरणहरू उहाँले चाहिँ आफ्नो क्षेत्रमा प्रस्तुत गरेर आफूलाई प्रमाणित गरिसक्नुभएका त्यस्तो व्यक्तित्व र 2032 सालदेखि 42 साल करिब 10 वर्ष उहाँ चाहिँ शिक्षण पेसामा रहनुभयो र त्योभन्दा अगाडिदेखि नै उहाँ चाहिँ कुनै न कुनै रूपमा नेपालको राजनीतिक आन्दोलनमा सामेल भएर नेपालको अर्थ राजनीति र समृद्धि र सुशासन प्रवर्धन सँगसँगै वर्गीय समानताका लागि विभिन्न चरणमा उहाँले आफ्नो योगदान प्रस्तुत गर्नुभएका बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल यति बेला हाम्रो अतिथि हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्छु। स्वागत छ मुख्यमन्त्रीज्यू तपाईँलाई यो विशेष परिसंवादमा। आज हामी विशेषतः विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमण र यसका विरुद्ध हामीले चाहिँ लड्नका लागि अपनाएका विभिन्न रणनीति र उपायहरू र गरेका अभ्यासहरू, त्यो सँगसँगै अब प्रदेशहरूले पनि अब बजेट नीति तथा कार्यक्रमहरू ल्याउनु पर्ने सन्दर्भ छ र विकास निर्माणका विभिन्न गतिविधिहरू सञ्चालन गर्नुपर्ने सन्दर्भ छ। यसैका बीच पनि प्रदेशहरूले कसरी गरिराखेका छन् र बागमती प्रदेशले मुख्य गरी यसमा चाहिँ कसरी भूमिका निर्वाह गरिराखेको छ र त्यो सँगसँगै प्रदेशको नेतृत्व सँगसँगै राष्ट्रिय नेतृत्वको एक किसिमको फेरबदलको चर्चा परिचर्चाहरू र यसका विषयहरू पनि उठान भइरहेका छन्। यसमा चाहिँ मुख्यमन्त्रीज्यूको के छ धारणा भन्ने विषय पनि आजको कार्यक्रममा हामी जोड्नेछौँ। बागमती प्रदेशले मुख्यतः यो कोरोना विरुद्धको आफ्नो लडाइँलाई कुन रूपमा अगाडि बढाइरहेको छ? बागमती प्रदेश आफैमा एउटा राजधानी, सङ्घीय राजधानी पनि यही छ र सङ्घीय राजधानीले पनि आफ्ना तयारीहरू, राजधानी नै भएको अवस्थामा काठमाडौँ उपत्यकाका धेरै जनसङ्ख्याबाट जो प्रभावित धेरै जनसङ्ख्या राजधानीभित्र रहेको, मतलब राजधानी प्रदेशभन्दा पनि अब सेन्ट्रल राजधानीभित्र रहेको अवस्थाले राजधानी स्वयं पनि सरकार, सिङ्गो सरकार पनि पूर्ण रूपमा यही प्रदेशभित्र लागि परेको छ र हामी बागमती प्रदेशका सबै शक्तिहरू हामीले यसलाई नियन्त्रण गर्ने विधि अपनाइरहेका छौँ। हामीले क्वारेन्टाइनको स्थापना गरेका छौँ, आइसोलेसनको स्थापना गरेका छौँ र हामीले जनशक्तिहरू कहाँबाट सकिन्छ जनशक्तिहरू पनि जुटाएका छौँ र हरेक ठाउँमा मलाई लाग्छ अहिले 2812 क्वारेन्टाइनका बेडहरू हामीले तयार गरेका छौँ हाम्रो जिल्लामा, यो प्रदेशभरिमा। त्यसै गरी अब यो बस्ने कुरा चाहिने, क्वारेन्टाइनमा बस्ने आज केही मान्छेको बढी केही घट्ने बढ्ने यो भइ नै रहने स्थिति छ र मान्छेहरू आउने, बस्ने, जाने र फेरि फर्केर आउने, यस्तो खालको अरू मान्छेहरू आउने गर्दाखेरि अहिले चाहिने हामीसँग लगभग 73 जना, मलाई लाग्छ 73 जना अहिले क्वारेन्टाइनमा बसेको अवस्था छ। त्यसै गरी आइसोलेसन बेड हामीसँग अहिले 513 छ। 513 आइसोलेसन बेड मध्ये अहिले 36 जना आइसोलेसनमा बसेको अवस्था छ र यसै गरी हामीले सबै जनसङ्ख्याहरू, हामी जनशक्तिहरू, स्वास्थ्य कर्मीहरू होइन, सुरक्षाकर्मीहरूले अत्यन्तै मेहनतका साथ यहाँ काम गरिरहेको अवस्था छ र खास गरेर अहिले भन्नुपर्दा अहिले स्थानीय सरकारहरू जुन गतिमा अगाडि बढिरहेका छन्, स्थानीय सरकारहरूले एउटा साँच्चै सरकारको अनुभूति दिने गरी पब्लिकमा, जनतामा यो हाम्रो सरकार हो भन्ने अनुभूति दिने गरी स्थानीय सरकारहरू जुट्नु भएको छ र उहाँहरू लाग्नु भएको छ। यसबाट प्रभावित जनताहरूलाई सेवा गर्नेदेखि लिएर राहतका सामग्रीहरू बाँड्ने, यसैका कारणले होइन भोकै नाङ्गै कोही बस्न नपरौँ भन्ने हाम्रो मूलभूत सिद्धान्तमा रहेर कुनै पनि मान्छे मेरो गाउँमा, मेरो ठाउँमा, मेरो वडामा भोकै बस्नु हुँदैन भन्ने मूल मर्मलाई समातेर उहाँले राहत वितरणका कामदेखि लिएर सबै
क्वारेन्टाइनका तयारीदेखि लिएर आइसोलेसन बेडका तयारीहरू गर्नेदेखि लिएर सबै कुरा गरिरहनु भएको छ। राहतमा कतै चाहिँ पारदर्शिता भएन, नपाउनेले पाए, पाउनेले पाएनन्। यसमा चाहिँ प्रदेश र स्थानीय तहहरूले भूमिका निर्वाह गरिदिनु पर्यो भनेर विभिन्न चरणमा आवाजहरू उठिरहेका छन्। वास्तविक राहत हामीले दिन खोजेको कसलाई हो? हाम्रो टार्गेटेड ग्रुप हो भनेदेखि असङ्गठित मजदुरहरू जो बिहानभरि काम गरेर ताप्नुपर्ने होइन, दिउँसो काम गरेर बेलुका खानुपर्ने र त्यो खालका असङ्गठित मजदुरहरूलाई सबभन्दा पहिलो टार्गेटेड हो, उहाँहरूलाई खुवाउनुपर्छ भन्ने हाम्रो मान्यता हो, ताकि उनीहरूले एक दिन काम नगर्दाखेरि भोकै बस्नुपर्ने स्थिति आउँछ। र तर अब अलिकति समस्या के रह्यो भने त्यो कुरालाई हामीले बुझाउन सकेनौँ। अब सबैले एउटा अधिकारका रूपमा आम जनताले के भने यो त राज्यले मानेको कुरा हो, यो त सरकारले दिँदैछ, अनि सरकारले दिने कुरा पनि यहाँ पक्षपात हुन्छ। सरकारले उसलाई दिन्छ भने मैले किन खान पर्यो, त सरकारको सम्पत्ति हो भन्ने खालको धारणा प्रबल बन्दै गयो र कतिपय पाउनु पर्नेले पाएनन्, नपाउनु पर्ने पाए। म एकदम तपाईँले भनेको कुरालाई म मान्छु, तर यसको अर्थ के होइन भने हामीले जति वितरण गरेका छौँ, वितरण गरेको पाउनु पर्नेले पाएका छन् तर नपाउनु पर्ने पनि पाए, त्यति मात्र कुरा। पाउनु पर्नेले त पाएकै छन्, हामीले खोजी घरमा गएर प्रत्येक वडाका साथीहरू चाहिँ लागेर घरमा गएर कसले खान पाएको छ कि छैन भनेर हेरेर दिने गरेको छ। त्यो पाउनु पर्ने त पाएकै छैन मलाई लाग्छ, तर के भने केही नपाउने मान्छेले पनि पाए, त्यो चाहिँ नि ठ्याक्कै हामीले रोक्न सकेनौँ। र मैले स्पेसल्ली भन्नुपर्दा सबै गाउँपालिका नगरपालिकाहरू सबै स्थानीय तहहरूलाई मैले गम्भीरताका साथ भनेको छु, उहाँहरूको भूमिका के हुनुपर्छ, कसरी काम गर्नुपर्छ, हाम्रो जिम्मेवारी के हो, हामी एउटा जनप्रतिनिधिले यति बेला गर्ने हाम्रो जिम्मेवारी के हो भन्ने कुरालाई उहाँहरूले राम्रोसँग बुझ्नु भएको छ, राम्रोसँग काम गरिरहनु भएको छ। अब राहतका विषयमा अर्को कुरा के उठ्यो भने राहत बाँड्ने कुरा सेन्ट्रल गभर्मेन्टले, सँगै सरकारले बार राहत दिनुहोस् भनेर भनेको छ, तर स्थानीय तहका साथीहरूको बुझाइ के रह्यो भने पैसा त पठाएको छैन, दिनु मात्रै भनेको छ भन्ने अर्थमा पनि केही साथीले बुझ्नुभयो। र मलाई धेरैले यो बारेमा बुझ्दा मैले के भने यो सरकारको यो ढुकुटी होइन, तपाईँसँग भएको सम्पत्ति, तपाईँका खातामा भएको पैसा पनि सङ्घीय सरकारकै पैसा हो, यो प्रदेश सरकारकै पैसा हो, तपाईँको सरकार यो सिंह सरकारको पैसा हो। त्यसैले सिंहदरबारको ढुकुटीमा भएको पैसा नै दिनुपर्छ भन्ने भने त्यही ढुकुटीबाट हामी कहाँ पनि आएको पैसा त्यही हो। जब सरकारले तपाईँलाई ओपनली आवश्यक खर्च गर्नु भनेर भनिसकेको अवस्थामा हामीले त्यसमा दुविधामा बस्नुपर्ने कुरा केही पनि छैन, दुविधा गर्नु पर्दैन। तपाईँहरू भएको पैसा खर्च गर्नुहोस् र पुगेन भने हामी दिन्छौँ भन्यो। हामीले चाहिँ लगभग 13.5 करोड रुपियाँ प्रदेशले हामीले चाहिँ गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकालाई दियौँ, वितरण गरौँ। त्यो पर्याप्त थिएन, किनभने त्यति पैसाले पुग्ने अवस्था थिएन। अब फेरि कति दिनलाई दिने, हिजो त हामीले 1 हप्ता 10 दिन 15 दिनको एजम्सन गरेका थियौँ होइन, त्यो 15 दिनलाई पुग्ने गरिदिए मलाई। अब समस्या त 1.5 महिना भइसकेको छ। त्यसैले अहिलेको स्थानीय सरकारलाई सङ्घीय सरकारले भनिदिनु पर्ने कुरा के छ भने तपाईँहरूसँग भएको रकमले वितरण गर्नुहोस्, त्यसपछि कमी भयो भने सरकारसँग माग्नुहोस् भनेर भन्नुपर्ने जरुरी छ। मैले चाहिँ त्यो कुरा भनिरहेको छु र अहिलेसम्म लगभग त्यही ढङ्गले वितरण भइरहेको छ। बागमती प्रदेश र सबै प्रदेशले पनि अब आफ्नो चाहिँ बजेट, नीति तथा कार्यक्रमहरू ल्याउनु पर्ने अब नजिक आइरहेको छ त्यो समय। र अब बागमती प्रदेशले यो लकडाउनको अवस्थामा पनि, अब यो कोरोनाको कहरका बीच पनि, यो सङ्क्रमणको सन्तासका बीच पनि कसरी चाहिँ यो आफ्नो बजेट निर्माणको काम अगाडि बढाएको छ, नीति तथा कार्यक्रमलाई कसरी तयारी गरेको छ र कस्ता नीति तथा कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ तपाईँहरू? म एकदम एउटा कुरा केमा प्रष्ट छु भने मेरो डिरेक्सन डेभलपमेन्ट अहिले हाम्रो चाहिने प्रायोरिटी के हो भन्ने कुरामा क्लियर हुन जरुरी छ। अहिलेको प्रायोरिटी हिजोको प्रायोरिटी भन्दा फरक पर्छ। म यसमा क्लियर छु, किनभने हिजो हामीले इन्फ्रास्ट्रक्चरलाई जोड दियौँ, हामीले भौतिक पूर्वाधारलाई जोड दियौँ, हिजो सडक बनाउने, पुल बनाउने कुरामा बढी जोड दियौँ। आज अब त्यो प्राथमिकता, त्यो प्रायोरिटी त्यतातिर जाँदैन। अबको प्रायोरिटी भनेको तपाईँको चाहिने उत्पादनमा कसरी जोड्ने, उत्पादन कसरी गर्ने, रोजगारी सृजना कसरी गर्ने र स्वास्थ्य क्षेत्रलाई कसरी स्ट्रङ बनाउने भन्ने कुरा सबभन्दा मुख्य कुरा हो भन्ने मलाई लाग्यो। किनभने अहिलेको हाम्रो स्वास्थ्यको अवस्था, स्वास्थ्य क्षेत्रको अवस्था, हाम्रा स्वास्थ्य मतलब यो अस्पतालहरूको अवस्था, स्वास्थ्य चौकीहरूको अवस्था हामीले हेऱ्यौँ भने हिजोका दिनमा जुन निरीहता थियो अब त्यस्तो राख्नु हुँदैन।
आज हामीले त्यसलाई त्यो यदि स्वास्थ्य चौकीहरू, यदि स्वास्थ्य संस्थाहरू, यदि हाम्रा अस्पतालहरू सबै कुराले योग्य थिए भनेदेखि, सबै कुराले सम्पन्न साधन स्रोतले सम्पन्न थिए भने हामीले दुःख पाउनु पर्ने थिएन। हामीसँग जनशक्ति छैन, हामीसँग कुनै साधन छैन, कुनै इक्विपमेन्ट छैन, प्रत्येक अस्पतालहरूको अवस्था त्यो थियो। अब ती अस्पतालहरूलाई हामीहरू मसँग कुरा गर्नुहुन्छ भने प्रदेश बागमतीमा 8वटा अस्पतालहरू प्रदेशको मातहतमा छन् र ती 8वटै अस्पताललाई हाइली इक्विप्ड, वेल इक्विप्ड बनाएर कुनै पनि मान्छे कुनै पनि रोगको उपचार गर्न बाहिर जान नपर्ने स्थितिको सृजना गर्नुपर्छ भन्ने मलाई लागेको छ। र त्यहाँभित्र रहेका गाउँपालिका नगरभित्रबाट रहेका स्वास्थ्य चौकीहरू होइन, स्वास्थ्य संस्थाहरूलाई पनि सबलीकरण गर्ने र तिनीहरूको स्ट्रेन्थिङ गर्ने र त्यहाँ जनशक्तिहरू पुरा गर्ने र त्यो लाइनमा हामी जानुपर्छ र पहिलो प्राथमिकता त्यहाँ जान्छ। र त्यसै गरी अब अहिलेको लगभग हाम्रा रिसर्च गर्ने विद्वानहरूले भन्न थालेका छन् 15 देखि 20 लाख मान्छे अब प्रदेश बागमतीमा मात्र थपिन्छ। बागमती प्रदेशमा मात्रै 15-20 लाख मान्छे थपिने सम्भावना छ। रेमिटेन्स हाम्रो घटिदिसक्यो, रेमिटेन्स बन्द हुन्छ अनि हाम्रो जति चाहिने श्रम गर्नको निमित्त नेपालबाट बाहिरिने अवस्था आउँथ्यो, अब हाम्रो इन्टरनेसनल फ्लाइट छुट्ने बित्तिकै अब जाने होइन आउनेहरूको सङ्ख्या बढ्छ। अनि एकातिर रेमिटेन्स घट्ने, एकातिर जनसङ्ख्या घट्ने, अर्कोतिर जाने मान्छेभन्दा आउने चाहिने बढी थपिने, यो अवस्थाले हामी के बुझ्छौँ भने अबका दिन, भोलिका दिन अत्यन्तै ठुलो चुनौतीपूर्ण छ। यो चुनौतीको सामना गर्ने भनेको अहिले नै हाम्रो स्ट्राटेजिकली हामी जान सकेनौँ भने, हामी हिजोकै ढङ्गमा गयौँ भने, हिजोकै परम्परावादी सोचलाई बोकेर हामी हिँड्यौँ भने, अनि हिजो जे गरिएको थियो त्यसैलाई अगाडि बढाउने हो भन्ने मान्यताका साथ अगाडि गयौँ भने हामी फेरि नराम्रोसँग फस्नेछौँ र हामीले केही पनि गर्न सक्ने अवस्था रहँदैन। त्यसैले म स्ट्रङली मैले अहिले के भनिरहेको छु, हाम्रा नीति र कार्यक्रम पनि त्यतितिर गइरहेका छन् जसले हामीलाई बृहत मात्रामा रोजगारी सृजना गर्न सकोस्। बागमती प्रदेशले यसमा चाहिँ नयाँ अभ्यास र त्यो किसिमको कृषि उपज उत्पादन गर्ने किसानहरूलाई, विदेशबाट फर्केका युवाहरूलाई व्यावसायिक बनाउन अब के त्यसरी चाहिँ उनीहरूलाई एक किसिमको इन्सेन्टिभ अथवा एक किसिमको ऊर्जा थप्ने काम कसरी गर्छ त? यस्तो अब मैले अघि नै के भने यो परम्परावादी सोच र परम्परावादी ढङ्गले काम गऱ्यौँ भने हामी जहाँका त्यहीँ बस्छौँ। त्यसैले हिजो हामीले धेरै गफ चाहिँ गऱ्यौँ हामीले होइन, हिजो हामीले कृषिलाई चाहिँ नि औद्योगिकरण गर्नुपर्छ, कृषिलाई व्यवसायीकरण गर्नुपर्छ, कृषि निर्वाहमुखी हो, अब निर्वाहमुखी होइन व्यवसायमा बनाउनुपर्छ भन्यौँ। तर त्यो भन्यौँ मात्रै, वास्तवमा त्यो ट्र्याकमा हामीले लान चाहिँ सकेनौँ होइन। ड्राइभ चाहिँ हामीले गर्न सकेनौँ, त्यो बाटो जानुपर्छ भने ड्राइभ गर्छौँ। अब हामी त्यो बाटो जान्छौँ र हामी के गर्दछौँ भने अहिले अनुदान, अहिलेको अबको वर्षमा हामीले अनुदान भन्ने शीर्षकमा गडबडी गरेका छौँ। अब कुनै पनि हिसाबले हिजो जुन ढङ्गले अनुदानको वितरण हुन्थ्यो, अनुदान लिँदाखेरि एउटा व्यक्तिले, दुईटा व्यक्तिले जुन फाइदा लिने र आम जनताले त्यसबाट कुनै फाइदा लिन नसक्ने अवस्था थियो, त्यो नगरिकन अब हामी त्यो अनुदानलाई रिभर्टिङ फन्डको रूपमा हामी ब्याङ्क मार्फत निर्ब्याजी ऋण उपलब्ध गराउँछौँ काम गर्ने मान्छेहरूलाई। हामी निर्ब्याज, ब्याज नलिकन, एक पैसा पनि ब्याज तिर्न नपरिकन हामी निर्ब्याजी ऋण दिन्छौँ। त्यो मार्फत त्यसका निमित्त प्रोजेक्ट हामी आइडेन्टिफाई गर्छौँ र कति लाखसम्मको काम, यति लाखसम्मको काम यो गर्न सक्नुहुन्छ भन्ने पनि हामी त्यसलाई चाहिँ वर्कआउट गरिरहेका छौँ। त्यो समेत दिएर मान्छे कुन व्यवसायमा लाग्ने इन्ट्रेस्ट हो, सानातिना उद्योगहरू, साना घरेलु उद्योगहरू होइन। अब फेरि अर्को कुरा म तपाईँलाई के भन्छु भने हाम्रो एउटा के छ भने उत्पादन गर्न चाहिँ नि प्रेरित गर्ने, उत्पादन गर्ने, अनि उत्पादन गरिसकेपछि त्यसलाई बजारीकरण गर्ने कुरामा हामी फेरि साइलेन्ट छौँ। सरकारले कुनै जिम्मेवारी लिँदैन, रेस्पोन्सिबल छैन सरकार। त्यसैले अब यसले गर्दाखेरि पनि समस्या के छ, अहिले तपाईँलाई भनौँ, अहिले तपाईँले हेर्नु भने तरकारीहरू अस्तव्यस्त तरकारी मार्केट पाइरहेका छन्। तरकारी उत्पादन गर्नलाई किसानलाई हामीले प्रोत्साहित गरौँ, तरकारी उत्पादन गरे, तर त्यो उत्पादित तरकारीलाई बजारमा लाने सक्ने र बजार उसले तरकारीले पाएको छैन, नाश भएर गइरहेको छ। हामी गाई पालनलाई प्रेरित गर्छौँ, गाईका दुधहरू बजारमा जान सक्दैन होइन, मतलब गाईका दुध चाहिँ सेलाउनु पर्ने अवस्था छ। यो सबै अवस्था भएको हुनाले अब हामीले उत्पादनसँग बजार पनि जोड्नुपर्छ, बजारीकरण गर्नुपर्छ। उत्पादनसँग हामीले जहाँ जे वस्तुका उत्पादन गर्छौँ त्यो उत्पादनलाई हामीले बजारसँग जोड्ने गरी हाम्रो प्याकेज आउँछ। अब आउने प्याकेज एउटा गाई पालन मात्र भएन,
गाई पालेपछि उसले गाईको दुधलाई बेच्ने होइन, त्यसलाई चाहिँ अब हामी एउटा पाउडर प्लान्ट बनाउँदैछौँ यहाँ, ठुलो पाउडर प्लान्ट, ताकि यस्तो क्राइसिसको बेलामा पनि हामी त्यो दुधबाट पाउडर चाहिँ उत्पादन गर्न सकौँ। भनेपछि यस्तो वैकल्पिक उपायहरू पनि सोच्नुपर्छ। र जहाँ हामी टमाटर लाउँछौँ, त्यो टमाटरको स्लाइस होइन, त्यो के बनाउन सकिन्छ, सस बनाउने कुरा पनि त्यही हुनु पर्यो, त्यही एउटा प्रशोधन केन्द्र पनि हुनु पर्यो, त्यही प्रशोधन हुनु पर्यो, त्यही चाहिँ हाम्रो चाहिँ यो भण्डारण गर्ने ठाउँ हुनु पर्यो। तब मात्रै अनि किसानहरू प्रोत्साहित रूपले रोक्ने काम हुन्छ। अहिलेसम्म त्यो व्यवस्था छैन। अबको नयाँ कन्सेप्ट, नयाँ अवधारणा, अब जुन ढङ्गले हामीले नयाँ ढङ्गले जानुपर्छ भनिरहेका छौँ, यो सबै कुरा हामी एउटा प्याकेजको रूपमा गरेर किसानहरूलाई चाहिँ हिजोको भन्दा फरक ढङ्गले हिजो 4जनाले अनुदान पाउँथे होला, 50जनाले पाउँथे होला, अब 50जना होइन 500 मान्छे, 5000 मान्छेले अनुदान पाउन सक्छन् 50जनाले अनुदान पाएको ठाउँमा। र त्यो काम सही हामी त्यो मोडलमा चाहिँ अहिले गइरहेको छौँ। मुख्यमन्त्रीज्यू, यो चाहिँ नीति तथा कार्यक्रम र बजेटमा झल्कियोस् र त्यो किसिमले चाहिँ आम किसानहरू र आम चाहिँ लाभग्राहीले लाभ लिन सकुन् हामी कामना गर्छौँ। र अब यो हाम्रो कुराकानीको विषय प्रसङ्गलाई थोरै अलिक फरक ढङ्गले म अगाडि बढाउन खोजिरहेको छु कि यो पछिल्लो समय कोरोनाको कहरकै बिचमा, कोरोनाको यो सन्तासकै बिचमा, लकडाउनकै बिचमा एक किसिमको राजनीतिक क्षेत्रमा चाहिँ तरङ्गित बन्यो, जुन किसिमको चाहिँ प्रदेश प्रमुखदेखि लिएर केन्द्रको नेतृत्व परिवर्तनसम्मको विषय उठान भयो। यसै बिचमा चाहिँ तपाईँ नेकपाको केन्द्रीय कमिटी सदस्य हुँदै गर्दा स्थायी कमिटीको बैठक डाकियो, तर त्यो समयमा बस्न सकिरहेको सन्दर्भ छैन। समग्रमा यो राजनीतिक नेतृत्व परिवर्तन सँगसँगै यो बेलामा चाहिँ राजनीतिक विभिन्न विषयवस्तुहरू र टीका टिप्पणीहरू उठिरहेका छन्। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? अब यो चाहिँ हेर्नुहोस्, अब म एउटा नेकपाको कार्यकर्ता पनि हुँ र लामो समयदेखि नेकपामा आबद्ध छु र त्यसकै अनि नेतृत्वमा बसेर कार्यकर्ताको हिसाबले अहिले म जुन ठाउँमा आइपुगेको छु, म यो अहिले उठेको विषयलाई चाहिँ के भन्छु भने यो विशुद्ध बेमौसमको बाजा भनेर भन्छौँ हामी। त्यो बेमौसमको बाजा र भनेको मलामीको अगाडि सनाइ ठुक्दै मान्छेले हिँड्यो भने त्यसलाई मान्छेले के भन्छ, तर त्यही सनाइ बिहेको निमित्त उपयुक्त हुन्छ होइन। बिहेको चाहिँ नि डोली चढेको दुलैको अगाडि बाजा बनाउँदाखेरि त्यसले एउटा महत्त्व राख्छ भने अब मलामीको अगाडि बाजा बजाएर हिँड्नु हुँदैन। र म अहिले के भन्छु भने अहिलेको अवस्था के हो, हामी कुन अवस्थामा अहिले गुज्रिरहेका छौँ, हामी कहाँ छौँ। मुलुक अहिले 2/3 सरकारका कुरा गरिरहेका छौँ, पुग नपुग 2/3 सरकार हामीले पाएका छौँ, चलाइरहेका छौँ। यो नेपालको इतिहासमा सबभन्दा पहिलो पटक वामपन्थीहरूको अत्यन्त बहुमतको सरकार बनेको छ। यो सरकारले नै यो नेपालमा वामपन्थीहरूले कस्ता काम गर्न सक्दा रहेछन्, गर्दा रहेछन् र कति परिवर्तन गर्दा रहेछन् भन्ने कुरा देखाउने एउटा अवसर थियो। यो एउटा यति ठुलो अवसर हो कि आफूलाई स्थापित गर्ने अवसर हो। र यो अहिले जे कुरा भइरहेको छ त्यसले एउटा वामपन्थी आन्दोलनलाई नै, कम्युनिस्ट आन्दोलनलाई नै सखाप गर्ने र जनताको आस्था र विश्वास अब वामपन्थीबाट हटाउने यो एउटा ठुलो सुयोजित षड्यन्त्र भन्ने मलाई लाग्छ। वामपन्थीप्रतिको जुन विश्वास छ, आस्था छ, त्यसलाई हटाएर हेर्ने, घटाउने र यिनीहरूबाट केही पनि हुन सक्दो रहेछन् भन्ने सन्देश संसारलाई दिने, वामपन्थीबाट हुँदो रहेछन् भन्ने सन्देश अहिले संसारमा जाने कुरा हो। त्यसैले म के भन्छु भने हुन त हाम्रा प्रतिपक्षले मात्र होइन, प्रतिपक्षको त धर्म हो, प्रतिपक्षको धर्म हो, तर प्रतिपक्ष संयमित छ। प्रतिपक्ष यति बेला भनिरहेको छ हामी सरकारलाई सहयोग गर्छौँ, यो कोरोनाको विरुद्धमा लड्नको निम्ति हामी पनि साथ हिँड्छौँ, तपाईँहरूसँगै काँधमा काँध मिलाएर हामी हिँडिरहेका छौँ। र यो यसमा पक्ष र प्रतिपक्ष नबनौँ भनेर एकातिर प्रतिपक्ष भनिरहेको छ भने अर्कोतिर आफ्नै पार्टीभित्र यति नमिठो एउटा सुन्न, हेर्न, बुझ्न पनि अप्ठ्यारो मान्ने खालका गतिविधिहरू त्यहाँ भइरहेका छन्। र यो गतिविधिहरूले हामीलाई सिद्ध्याउने मात्र होइन, सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनलाई सखा पार्ने दिशातिर पनि यो अहिले जान खोजिरहेको छ। तर यो नजाओस्, जान हामी दिँदैनौँ। तर जसरी कुराहरू उठान भइरहेका छन्, अब अहिले स्थायी समितिको बैठक बस्नुपर्ने कुरा होला, स्वाभाविक होला। त्यो त आजको आवश्यकता त्यो हो कि होइन? आजको आवश्यकता स्थायी समितिको बैठक कुन नियतले बस्दैछ त्यो पनि हेर्नु जरुरी छ। स्थायी समितिको बैठकलाई नियत
राम्रो भएर स्थायी समितिको बैठक र कोरोनाका विरुद्धमा कसरी लड्ने भन्ने विषयमा, अब आउने नीति र कार्यक्रमलाई कस्तो ल्याउने भन्ने विषयमा, अब कस्ता खालका योजनाहरूलाई ल्याउनुपर्छ र मुलुकलाई समृद्ध मुलुक बनाउनको निम्ति हाम्रा एजेन्डाहरू के हुन सक्छन्, हाम्रा आवश्यकताहरू के हुन् भन्ने विषयमा छलफल गर्न खोजेको भए त्यसलाई हामी हार्दिकताका साथ स्वागत पनि गर्न सक्छौँ होला। तर नियोजित ढङ्गबाट त्यति ठुलो स्पष्ट बहुमत ल्याएको सरकारलाई ढाल्नुपर्छ, प्रधानमन्त्रीलाई बदल्नुपर्छ भन्ने दिशाबाट जुन अभिव्यक्तिहरू आइरहेका छन्, जुन अभियानहरू चलाइरहेका छन्, त्यो अत्यन्तै दुर्भाग्यपूर्ण छ। मुख्यमन्त्रीज्यू, जस्तो यो आफ्नै पार्टीभित्रबाट जसरी अघि तपाईँले भन्नुभयो जिम्मेवार प्रतिपक्षले एक किसिमको आवाज उठाइरहेछ, तर आफ्नै दलभित्रबाट चाहिँ हुने एक किसिमको टीका टिप्पणी थेग्न अलि अप्ठ्यारो हुँदो रहेछ क्या र, होइन? होइन, अब गाह्रो के भयो भने अब सबै अब हाम्रा आदरणीय नेताहरू नै हुनुहुन्छ, होइन? उहाँहरू सबैले प्रधानमन्त्री बनिसक्नु भएको छ, सबै पार्टीका नेता पनि अध्यक्ष पनि बनिसक्नु भएको छ। उहाँले हामी सबैले हेरिरहेका छौँ, हामीले सबैले अहिले पूर्व 5 वटा चाहिँ के अरे प्रधानमन्त्री हुनुहुन्छ, होइन? सबैका प्रधानमन्त्रीत्व काललाई सबै जनताले पढेका छन्, बुझेका छन्, हेरेका छन्। अब अहिलेको यो सरकारले जुन दिशा समाउन खोजिरहेको छ, यो नेपाललाई परिवर्तन गर्ने र नेपाललाई एउटा समुन्नत नेपाल निर्माण गर्ने दिशामा जसरी अगाडि बढिरहेको छ, कसैले सपनै नदेखेका कुराहरू, कल्पना नदेखेका पनि नगरेका कुराहरू आज सरकारले अगाडि ल्याइरहेको छ, त्यसलाई सार्थक रूपमा अगाडि बढाइरहेको छ, होइन? सफलतापूर्वक अगाडि बढिरहेको छ र यसले कुनै न कुनै एउटा परिवर्तनको दिशा दिएर जनताभित्र एउटा आशा अङ्कुरित गरिएको अवस्थामा जनताले अब यो सरकारले केही गर्छ भनेर आशा बढाइरहेको छ जनताको बिचमा। त्यति बेला यो सरकारलाई ढाल्ने सम्बन्धका कुराहरू र नियत बस्तेस्ता गुडका कुराहरू, छलफलहरू, बैठकहरू भएर अब यो स्थायी समितिको बैठक किन बोलाइयो भने स्थायी समितिको बहुमतले प्रधानमन्त्रीलाई हटाउने, पार्टी अध्यक्षलाई हटाउने। म के भन्छु भने प्रधानमन्त्रीलाई हटाउने, तिनै प्रधानमन्त्री अहिलेका केपी शर्मा ओली जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँका फेर समातेर झुन्डिएर चुनाव जितेर आउनेहरू आज फुर्ती गरेर प्रधानमन्त्रीलाई हटाउने कुरा गरिरहनु भएको छ। म के भन्छु भने सबैका हिसाब देखिसकेका छन्, सबै जनताले देखिसकेका छन्, कसैले ठुलो कुरा गर्नै पर्दैन, को कस्तो कति पानीमाथि छ, आफ्ना कार्यकालमा सरकार कसरी चलेका छन् भन्ने कुरा त हामी सबैले देखिसकेका छौँ। त्यसैले यो गलत ढङ्गबाट अगाडि बढ्ने प्रयत्न भइरहेको छ। यो बिल्कुल नाजायज हो। यो आघात एउटा केपी ओली प्रति मात्र होइन, सिङ्गो नेपालप्रति, सिङ्गो नेपालको राष्ट्रप्रतिको एउटा प्रहार हो यो। त्यसैले यो प्रहार ठुलो प्रहार हो र मैले के भन्छु भने अझै पनि के भन्छु भने नेपाली जनता साथमा छन्, केपी ओलीका पक्षमा छन्, केपी ओलीका साथमा छन् र अहिलेको आशा र भरोसाको केन्द्र भनेको केपी ओली हो। केपी ओली बिनाको नेकपा कसैले कल्पना गर्छ, केपी ओलीलाई म हटाउँछु भन्छ भने सम्भवतः त्यो उहाँको प्रयत्न पनि त्यो सपना चाहिँ कसैले पनि नदेखेको हुन्छ। मुख्यमन्त्रीज्यू, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन्छु। हजुर, तपाईँलाई पनि धन्यवाद। मेरा भावनाहरू राख्ने अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीले आज विशेष गरी बागमती प्रदेशले कोरोना विरुद्धको आफ्नो अभियान कसरी अगाडि बढाइराखेको छ र आफ्नो नीति तथा कार्यक्रम र बजेट कसरी अगाडि बढाउँदैछ र त्यो सँगसँगै अहिले पछिल्लो समय यो कोरोनाका कहरकै बीचमा विशेष चर्चाका रूपमा रहेको प्रदेशको नेतृत्वदेखि केन्द्रीय नेतृत्वसम्मको परिवर्तनको विषय कसरी उठान भइरहेको छ र यसको खास कुन रूपमा समाधान हुँदै जान्छ र विकल्पहरू र यसका अरू ढङ्गले अभ्यास कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुमा बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलसँग हामीले कुराकानी गरिसकेका छौँ र यो विशेष परिसंवादबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।